नमस्कार ग्लोबल स्वागत छ सुरुमा हेडलाइन्स सानादेखि ठूला राजनैतिक दलभित्र उस्तै शक्ति संघर्ष पदका लागि एक अर्काको अस्तित्व नस्वीकार्ने प्रविधि बढ्दो वैशाख तीस गतेको स्थानीय निर्वाचन विरुद्ध परेको ऋण सर्वोच्चबाट दर्ता गर्ने अस्वीकार निवेदन दर्पी कोरोना संक्रमणले आज चौध जनाको मृत्यु पाँचदेखि एघार वर्षका बालबालिकालाई चाँडै खोप लगाउने सरकारको तयारी बुढी गण्डकी आयोजनाको जग्गा मुआवजाप्रति प्रभावितको असन्तुष्टि पुनर्वासका लागि सरकारले चासो नदेखाएको आरोप र ए एडिभिजन लिगमा नेपाल पुलिसले चासलाई दुई एकले हरायो दशौं चरणका खेल शुक्रबारदेखि ग्लोबल न्यूज अब विस्तारमा सर्वोच्च अदालतले वैशाख तेइस गते तोकिएको स्थानीय तहको निर्वाचन मिति विरूद्धको रिट निवेदन दरपीट गरेको छ महोत्तरीको भङ्गाहा नगरपालिकाका प्रमुख सञ्जीव कुमार शाहले पाँच वर्ष कार्यकाल पूरा गर्न पाउनुपर्ने माग गर्दै दायर गरेको रिट सर्वोच्च प्रशासनले दरपीट गरेको हो सर्वोच्चका रजिष्टार नारायण प्रसाद पन्थीले रिट दरपीट गर्ने आदेश दिनुभएको हो नगर प्रमुखको पाँच वर्षको कार्यकाल घटाउने प्रबल सम्भावना रहेको भने बिना आधारमा रिट दर्ताका लागि भन्दै अदालतले निवेदन दर्ता गर्न अस्वीकार गरेको हो प्रमुख शाहले स्थानीयले आफ्नो कार्यकाल संविधान अनुसार पाँच वर्षको हुने व्यवस्था रहेको भए पनि कार्यकाललाई घटाउँदा सम्भावना रहेको भन्दै आफू निर्वाचित भएको मिति दुई हजार चौहत्तर असोज सातदेखि दुई दे हजार उनासी असोज छसम्मको पाँच वर्षे कार्यकाल निर्वाध रूपमा उपयोग गर्न पाउनुपर्ने भन्दै परमादेश माग गर्नुभएको थियो विवेकशील साझा पार्टीबाट कारवाहीमा परेका मिलन पाण्डेले अध्यक्ष रविन्द्र मिश्र र निर्वाचन आयोग विरूद्ध सर्वोच्च अदालतमा ड्रिट हाल्नु भएको छ पार्टीको एकीकरण घोषणा पत्र र विधान खारेज गर्ने सम्झौता पत्र अनुरूप एकता महाधिवेशन छल्ने पार्टीको विधान र संविधान विरोधी दस्तावेज ल्याएर आफूमाथि अवैधानिक कारवाही गरेको भन्दै पाण्डेले अध्यक्ष मिश्र विरूद्ध ड्रिट हाल्नु भएको हो उहाँले पेश गरेको अप्रमाणित माइन्युट अभिलेख गरेको भन्दै निर्वाचन आयोग विरुद्ध पनि रिट दिनुभएको हो रिटमा विवेकशील साझा पार्टीको संयोजक पाण्डेलाई गरिएको कारवाही बदर गर्न विधान र प्रक्रियाको आधारमा पार्टी सञ्चालन गर्न गराउन विपक्षीहरूका नाममा परमादेश माग गरिएको छ त्यस्तै ते मिश्रले गरेका निर्णय र प्रस्तुत गरेका दस्तावेजलाई निर्वाचन आयोगले दिएको मान्यतामा समेत उत्प्रेषकको आदेशले बदर गर्न माग गरिएको छ सरकारलाई समर्थन गरेको राष्ट्रिय जनमोर्चा सहितका दलले सरकार विरुद्ध नै प्रदर्शन गरेका छन् सरकारले एमसीसी संसदमा टेबल गर्ने तयारी शुरू गरेपछि सरकारलाई समर्थन गरेको जनमोर्चा सहितका आठवटा विपक्षी दलले सरकार विरुद्ध प्रदर्शन गरेका हुन् पाँच दलीय सत्तारूढ दलको एउटा घटक राष्ट्रिय जनमोर्चा नै एमसिसीको विरुद्धमा सड़कमा उत्रिएको छ बुधबार राष्ट्रिय जनमोर्चा सहित आठवटा कम्युनिस्ट पार्टीले संयुक्त रूपमा विरोध प्रदर्शन गरेका हुन् जनमोर्चाले सडक र सदन दुवैतिरबाट एमसिसीको विरोध गर्ने बताएको छ एमसिसी परियोजनाको विरोध गर्ने जनमोर्चा उपाध्यक्ष दुर्गा पौडेलको भनाइ छ विरोध प्रदर्शनमा सहभागी नेकपा क्रान्तिकारी माओवादीका नेता परी थापाले एमसिसी सम्झौता कार्यान्वयन गर्न नहुने बताए स्वाधीनताको हितमा पारस्परिक सम्मान र समानताको आधारमा एमसिसीको विरोध गर्दै मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी विप्लब नेतृत्वको नेकपा मोहन सिंह नेतृत्वको मसाल लगायत दलले प्रदर्शन गरेका हुन् एमसिसीका बारेमा सरकारमै रहेका दलहरूका बीच साझा धारणा नभएका बेला सरकारमै रहेका जनमोर्चा सहित विपक्षमा रहेका दलले प्रदर्शन गरेका हुन् ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेको साथमा कविन्द्र तिमसिन्हा काठमाडौँ सरकारले स्थानीय तहको चुनावको मिति बैशाख तीसका लागि तोकेसँगै निर्वाचन आयोगले तयारी तीव्र पारेको छ तर चुनाव हुने वा नहुने भन्ने विषयमा अझै आशंका कायमै देखिएको छ यसै सन्दर्भमा ग्लोबल भोइसमा सर्वसाधारणलाई आज हामीले सोधेका थियौं चुनाव हुने सम्भावना कतिको देख्नुहुन्छ बैशाखमा चुनाव हुन्छ या हुँदैन भन्दाखेरि हुनसक्ने सम्भावना पनि छ किनभने गरेन भने पनि देशकाल परिस्थितिको अवस्थाहरू अर्कै हुनसक्छ र गर्न पनि कसरी गर्लान् भन्ने जस्तो अवस्था पनि छ त्यस कारणले मेरो हिसाबमा चाहिँ फिफ्टी फिफ्टीमा राखौँ यो चुनाव हुन पनि सक्छ र नहुन पनि सक्छ ल अब अहिले नेपाल सरकारले चाहिँ बैशाख तिस गतेलाई स्थानीय चुनाव घोषणा गरेको भन्ने आएको छ होइन त हौ जनमानसमा पहिला सुरु यो कानुनसम्म छै छैन त त्यो बैशाख तिस गतेलाई गर्ने पहिला यो प्रश्न उठ्छ अब यहाँ सुन्नुहोस् कुरो मैले बुझेको कुरा एक नम्बर दुई नम्बरमा सम्पूर्ण चाहिँ के अरे राजनीतिक पार्टीहरूको चाहिँ के अरे एकमत छ कि छैन यसमा विरोध छ कि छैन जनताहरू यसमा चाहिँ भोट हाल्न खुसी छन् कि छैनन् भोट हाल्दाखेरि निष्पक्ष हुन्छ कि हुँदैन धाँधडी रहित हुनु पर्यो आका चाहिँ के अरे चुनेर आएका चाहिँ के अरे व्यक्तिहरू चाहिँ के अरे राम्रो देखेर जनताको लागि राम्रो उन्न उद्योग उन्नति विकास गर्ने चाहियो या भ्रष्टाचार संष्टार गर्नेलाई चाहिँ लर खान्नु पऱ्यो लोकतन्त्रलाई सुदृढ गर्न संविधानको पालना गर्नको लागि त आवधिक चुनाव त गर्नै पर्छ नत्र देश अलिकति गतिहीन हुनसक्छ होइन चा मलाई चाहिँ चुनाव सम्भावना कति छ भन्दा पनि वैधानिक हिसाबले आवधिक चुनाव हुनुपर्छ गराउनुपर्छ भन्ने मेरो धारणा हो चुनावको आवश्यकता हो देशको लागि स्थानीय तहको हो चुनाव समयमै हुनुपर्छ हाम्रा जनप्रतिनिधिहरू समयमै चुन्नुपर्छ हाम्रो संविधानले पनि यही कुरा भनेको छ त्यस कारणले वैशाख तिस गते जुन सरकारले घोषणा गरेको छ चुनावको लागि स्थानीय चुनावको लागि त्यो समयमै हुनुहुन्छ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ कोरोना संक्रमणले नेपालमा थप चौधजनाको मृत्यु भएको छ यस्तै आज थप दुई हजार चार सय एकजनामा संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार एघार हजार छ सय तिनजनाको पिसिआर परीक्षण गर्दा एक हजार आठ सय एकाउन्न सङ्क्रमित पाइएका हुन् यस्तै चार हजार सात सय त्रिपन्नजनाको एन्टिजेन गर्दा पाँच सय पचासजनामा सङ्क्रमण पुष्टि भएको हो आज सात हजार सतहत्तरजना सङ्क्रमण मुक्त भएका छन् मन्त्रालयका अनुसार हाल देशभर तिस हजार दुई सय एकचालिस सक्रिय सङ्क्रमित रहेका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले पाँचदेखि एघार वर्षसम्मका बाल बालिकाका लागि कोरोना विरूद्धको फाइजर खोप ल्याउन लागेको बताउनु भएको छ मन्त्रालयमा आज निराश्यका नेतासँगको भेटमा मन्त्री खतिवड़ाले विद्यार्थीको सहजताका लागि विद्यालयलाई नै खोप केन्द्र बनाइएको र खोप अभाव हुन नदिने प्रतिबद्धता जनाउनु भयो उहाँले केही दिनभित्र थप मात्रा खोप दिने योजना रहेको पनि बताउनु भयो खोप खोप ल्याउन प्रयत्न फाइजर त्यो पनि हामी तल्लो तहका विद्यार्थीहरू पाँचदेखि एघार वर्षसम्मकै विद्यार्थीहरू सामान्यतया हामी कहाँ चार पाँच वर्षपछि नै विद्यार्थी भर्ना हुने प्रक्रिया सुरु हुन्छ त्यसलाई पनि हामी सहज ढङ्गले नै लाउँछौँ र यसको उपलब्ध उप, उपलब्धतामा कमी हुँदैन अनि राजुवेका स्वास्थ्य सम्बन्धी अधिकारको कार्यान्वयन गर्न स्वास्थ्यलाई निशुल्क बनाउन संविधानले ग्यारेन्टी गरेको मौलिक अधिकारलाई कार्यान्वयन गर्न माग गरेको थियो मन्त्री खतिवडाले सर्वसाधारण गाउँपालिकाबाट का विपन्नताको कागजपत्र लिएर नआउँदा र उनीहरूलाई सूचना प्रभाव हुन नसक्दा निशुल्क उपचारबाट वञ्चित गरेको बताउनुभयो उहाँले विपन्न नागरिकहरूको ओपिडी सेवा निशुल्क गर्नेबारे मन्त्रालयमा छलफल गरेर निर्णय गर्ने पनि बताउनुभयो माध्यमिक शिक्षा परीक्षा एसई वैशाख नौ गतेदेखि हुने भएको छ राष्ट्रिय परीक्षा बोर्डको आजको बैठकले एसई वैशाख नौ गतेदेखि बिस गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको हो बोर्डले विद्यार्थीहरूलाई दुई महिना पढ्ने समय दिएर परीक्षाको समय तालिका सार्वजनिक गरेको जनाएको छ परीक्षाको समय तालिका भने भोलिको गोर्खापत्र र बोर्डको वेबसाइटमा सार्वजनिक गर्ने बताइएको छ गएको असारमा आएको बाढी र पहिरोबाट क्षतिग्रस्त बनेको मेलम्ची खानेपानी परियोजनाको मर्मत कार्य भइरहेको छ बाढी र पहिरोबाट पूर्ण रूपमा क्षतिग्रस्त बनेको मेलम्चीको पानी पुनः काठमाडौँवासीले पिउन पाउने आशा लगभग मारिसकेका बेला सरकारले भने आगामी चैत मसान्तभित्र पानी ड्याममा हाल्ने बताएको छ जसले काठमाडौँवासीले पुनः मेलम्चीको पानी पाउने भएका छन् काठमाडौँवासीले आगामी चैत मसान्तभित्र मेलम्चीको पानी पिउन पाउने भएका छन् गत असारमा लेदो सहितको बाढीले पूर्ण रूपमा क्षतिग्रस्त बनेको मेलम्ची परियोजनाको माटो द्रुत गतिमा पन्छाउन थालेपछि दुई महिनाभित्र पानी काठमाडौँ आउने आशा पलाएको हो यतिखेर इन्टेक र हेडबक्समा रहेको लेदो करिब दैनिक पाँच सय ट्युप्परले पन्छाइरहेका छन् नेपाल सरकारको जुन चैतमा अस्थायी रूपमा पानी पथान्तरण गर्ने लक्ष्य छ नि त्यो अनुरूप चाहिँ अहिले निर्माण व्यवसायलाई हामीले हेडबक्स र गेट नम्बर नौ गेट नम्बर एक होइन अम्बाथान अडिट सफा गर्ने काम जिम्मा लगाएका छौँ वैकल्पिक पथान्तरण प्रणालीको गेट नम्बर एकमा पनि सफाइको काम सुरु भएको छ होइन त्यसको चाहिँ सुनिएको टनेलको मुख चाहिँ देखिएको छ त्यसै गरी हामीले हेडबक्स निरको गेट नम्बर नौनिर पनि काम गरिरहेका छौँ र अम्बाथान अडिट निर भने समान्तर रूपमा तिन ठाउँबाट काम भइरहेछ होइन प्रत्येक स्थानमा चाहिँ चारवटा एक्सक्याबेटर, क्याबेटर त्यसपछि करिब बिस बाइसवटा ट्रिपरहरूले चाहिँ त्यो उत्खनन गरेको ढुङ्गा गेटी बालुवा चाहिँ चाहिँ व्यवस्थापन छ करिब साढे दुई दशकको प्रतीक्षापछि मेलम्चीको पानी गत वर्ष चैत पन्ध्रमा काठमाडौँमा झरेको थियो तर काठमाडौँवासीले त्यो खुसीको महसुस करिब तीन महिना मात्र गर्न पाए गत असारमा लेदो ग्रे सहितको बाढीले मात्र मेलम्ची परियोजनालाई ध्वस्त पारेन हेलम्बु र मेलम्ची क्षेत्रका बासिन्दाको उठीवास लगायो करिब बत्तीस अर्ब बराबरको लागतमा सम्पन्न भएको मेलम्ची खानेपानी परियोजनामा असार एक र साउनको पन्ध्रको प्राकृतिक विपत्तिले अनुमानित दुई अर्ब बराबरको क्षति गरायो अहिले संरचनाको मर्मत र सरसफाईको काम भइरहेकाले क्षतिको सम्पूर्ण विवरण सरसफाईको काम सकिएपछि मात्र आउने परियोजनाको दावी छ कुल लागत भनेको आ... तिन सय बाह्र मिलियन अमेरिकी डलर हो अहिले अहिलेको दरमा हिसाब गर्ने हो भने करिब एकतिस बत्तिस अरब जति चाहिँ हुन आउँछ करिब करिब सम्पन्न रहेको अवस्था थियो होइन तर असार एक गते र साउन सोह्र सत्र गते जुन बाढी आयो त्यसले चाहिँ हेडबक्समा ठुलो क्षति भएको छ अब त्यो पुर्याएको अवस्थामा छ र कति क्षति भएको भनेको चाहिँ त्यो सफा गरेर हेरेपछि मात्रै यकिन हुन्छ होइन अहिले काठमाडौँमा दैनिक चालिस करोड लिटर पानीको माग छ परियोजनाले दैनिक एकाउन्न करोड लिटर पानी वितरण गर्ने भने पनि गत चैतमा दैनिक सत्र करोड लिटर मात्र दिएको थियो यसले काठमाडौँमा थोरबहुत पानीको हाहाकार घटाएको थियो त्यसैले पनि काठमाडौँवासी कहिले मिरम्जीको मर्मत सकिएला र पानी आउला भन्ने प्रतीक्षामा बसेका छन् क्यामरामा राजेन्द्र काफ्रेका साथमा सुस्मिता बानियाको रिपोर्ट पालो ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्वको विषयमा सञ्जालकर्ताहरूले अभिव्यक्त गरेका विचारहरूलाई समेट्ने गर्दछौ हामी आजसम्म सामूहिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकताका साथ पस्कनेछौं एमसिसीको विषयमा राजनीतिज्ञ दीपक गजुरेल आफ्नो विचार राख्छन् सन्दर्भ एमसिसीलाई चिठी आधिकारिक सरकारी चिठीमा प्रधानमन्त्रीको हस्ताक्षर स्वाभाविक तर नेपाल राष्ट्र सरकारको आधिकारिक दस्तावेजमा सही गर्ने अर्को मनुवाकै हैसियत के यिनले जे गरे पनि हुने अनि कसैले प्रश्न पनि नउठाउने जय होस् एक्काइसौं शताब्दीका नेपालीको दलहरूलाई लक्षित गर्दै लेखक किशोर नेपाल लेख्छन् काङ्ग्रेस सभापति शेरबहादुर देउवा र केन्द्रीय समितिका सदस्य डाक्टर शेखर कोइराला दुवैको घनिष्ठ सम्बन्ध रहेको छ एमालेका अध्यक्ष खड्का प्रसाद शर्मा ओलीसँग दुवै नेता ओलीसँग चुनावी तालमेलको खोजी गरिरहेको जानकारी दिएका छन् शत्रुहरूले राजनीति सम्भावनाको खेल हो दलहरूलाई लचित गर्दै निर्मल प्रसाई ट्विट गर्छन् गीताको कसम सहितको कसम जनताको कसम देशको कसम विद्याको कसम सबै तोडिन्छ यहाँ सत्ता र शक्तिको लागि एकपछि अर्को विनाशकारी घटना कारण भइरहेको छ सामाजिक विषयमा मनिषा झा आफ्नो विचार राख्छन् भ्यू टावर बनाउने ठाउँमा कृषकको उत्पादनको लागि कोल्ड स्टोर बनाइएको भए कृषि अर्थतन्त्रमा टेवा पुग्ने थियो तर खोक्रो राष्ट्रियताको व्याख्या गर्नेले ध्वस्तै पारे अब त्यो भ्यू टावरबाट कृषकको दुःख हेर अरू के नै देख्छौ महानगरले ठेलागाडा व्यापारीलाई गरेको दुर्व्यवहार प्रति रमाओली ट्विट गर्छन् सडकको छेउमा ठेला गाडा राखेर बेच्नु उसको गल्ती होला तर नगरपालिकाका कर्मचारीले मजदुरी गरी खाने सामान्य नागरिकमाथि कुटपिट गर्ने काठमाडौँ महानगरपालिका पुलिसले यस घटनाको अनुसन्धान गरोस् अब बिजनेस न्यूज। प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डेका लागि मात्रै नेपालमा दुई करोड बढीको फूल आयात हुने देखिएको छ नेपालमा वार्षिक अडतिस करोड रुपियाँ बराबरको फूल आयात हुने गरेकोमा प्रणय दिवसको लागि मात्रै दुई करोड बढीको गुलाब आयात हुने गरेको मा छ माघको दस प्रतिशत नेपाली उत्पादनले ने धान्ने भए पनि नब्बे प्रतिशत माघ भने भारतमै मा निर्भर रहने गरेको छ पहिला पहिला नेपालमा भ्यालेन्टाइन मनाउने चलन कम थियो तर अहिले भने अधिकांश युवा युवतीले भ्यालेन्टाइन अर्थात प्रणय दिवस मनाउने गरेका छन् प्रणय दिवसमा युवा युवतीले एकले अर्कोलाई गुलाबको फुल दिने चलन समेत नेपालमा बिस्तारै बढ्दो छ तर नेपालमा गुलाबको उत्पादन भने कम हुन्छ जसको कारण यस वर्षको प्रणय सप्ताहका लागि झण्डै दुई करोड रुपियाँको गुलाब आयात भएको छ अघि दैनिक सरदर दस हजार स्टिम गुलाबको माग हुने गरेको छ जसको परिपूर्ति आन्तरिक उत्पाद सप्ताहका लागि मात्रै करिब एक लाख स्टिम गुलाब नेपाल थियो, आन्तरिक खपतले उगटेको थियो अघिल्लो वर्षको तुलनामा यो वर्ष गुलाबको बजारमाइस दशमलव अठहत्तर प्रतिशतले बढेको नेपाल फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ प्रणय दिवसको लागि यो वर्ष किन भन्दाखेरि कोरोना सङ्क्रमण दर पनि अहिले घट्दै गइरहेको र जनजीवन सामान्य बन्दै गएको त्यो हिसाबले चाहिँ गत वर्षको भन्दा अलिकति बढी खपत हुन्छ भन्ने हाम्रो अनुमान हो गत वर्ष एक लाख असी हजार स्टिम हामी स्टिम भन्छौँ यसलाई चाहिँ गोटा भन्नुपर्छ त्यति फुल चाहिँ खपत भएको थियो भ्यालेन्टाइनको लागि मात्रै गुलाबको फुलको कुरा गर्दैछौँ हामी यो वर्ष चाहिँ अलिकति हरेक वर्ष चाहिँ अब के अरे भ्यालेन्टाइनको महत्त्व चाहिँ अब युवाहरूमा आजमा चाहिँ अलिकति बढ्दै गएको त्यो हिसाबले हेर्दा पनि र अहिले कोरोना सङ्क्रमण दर पनि कम हुँदै गएको र सरकारले पनि सबै चाहिँ के अरे खोला गर्दै गएको हिसाबले चाहिँ अलिक बढी जान्छ भनेर करिब करिब दुई लाख तिस हजार स्टिम गुलाब चाहिँ खपत हुन्छ भन्ने हाम्रो अनुमान रहेको छ नेपालमा अहिले प्रयोग भइरहेको गुलाबको एक थुगाको मूल्य फुलको गुणस्तर अनुसार प्रति स्टिम असीदेखि सय रुपियाँ रहेको छ एसोसिएसनको अनुसार यस एस वर्ष मात्रै प्रणय दिवसका लागि दुई लाख सात हजार स्टिम गुलाब नेपाल भित्रिएको छ जसको बजारमा दस प्रतिशत अर्थात् तेइस हजार स्टिम मात्रै आन्तरिक उत्पादनले ठेकेको र बाँकी नब्बे प्रतिशत भारतबाट आयात भएको छ अहिलो वर्ष हाम्रो चाहिँ यो भ्यालेन्टाइनको अवसर के अरे चाडमा चाहिँ बिस प्रतिशत हाम्रो आन्तरिक उत्पादन थियो तर यो वर्ष चाहिँ घटेर हाम्रो दस प्रतिशत मात्रै आन्तरिक उत्पादन छ र नब्बे प्रतिशत गुलाबको फुल चाहिँ यो भ्यालेन्टाइनमा चाहिँ हामी चाहिँ यो चाडमा चाहिँ नजिकको बजार विदेशी बजार भारतबाट चाहिँ हामी आयात गर्दैछौँ नेपालमा वार्षिक रूपमा अडतिस करोड रुपियाँको फुल आयात हुने गरेको छ नेपालमै उत्पादन हुन सक्ने फुलको आयात समेत हरेक वर्ष बढ्दै जाँदा व्यापार घाटा समेत उच्च हुँदै गएको छ अहिले नेपालको कुल बजेट जति नै व्यापार घाटा हुने स्थिति बनेको छ कम्तीमा पनि फुल आयात रोक्न सके घाटा समेत कम हुन सक्ने देखिएको छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप ढाकका साथमा सुस्मिता बानिया काठमाडौँ सेयर बजारमा दोहोरो घटेको छ स्थानीय तहको निर्वाचन घोषणा भएसँगै बढ्ने अपेक्षा गरिएको बजार मंगलबार पनि घटेको थियो बुधबार नेप्सी परिसूचक मात्र होइन कारोबार रकम समेत सुस्ताएको छ मंगलबार पाँच अर्ब नागेको सेयर कारोबार रकम बुधबार साढे अर्ब पुग्न पुग्न पनि सकेन सेयर कारोबार मापक नै सय परिसूचक बाइस दशमलव एघार अङ्कले खटेर दुई हजार आठ सय तेह्र दशमलव चार छ उता क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि तिन दशमलव पाँच एक अङ्कले छ दिनभर भएका पैँतालिस हजार एक सय बाह्र कारोबारबाट दुई सय तेइस कम्पनीका पैँसठी लाख बिस हजार छ सय अठाइस किता सेयर किनबेच भएका छन् जसअनुसार कारोबार रकम तिन अर्ब सडचालिस करोड एघार लाख नौ हजार एक सय बयासी रुपियाँमा रोकिएको छ बाह्र सय मेगावटको बुढी गण्डकी जलविद्युत आयोजना बनाउने गरी चर्चा सुरु भएको एक दशक बित्न लागेको छ सरकारले आर्थिक वर्ष दुई हजार उन्सत्तरी सत्तरीमा कुल लागत दुई खर्ब पचास अर्ब रुपियाँमा बुढी गण्डकी जलविद्युत निर्माण गर्ने गरी आयोजना विकास समिति गठन गरेर अघि बढेको थियो कुन मोडालिटीमा निर्माण हुने भन्ने अन्यल कायमै रहेका बेला प्रभावित सर्वसाधारण भने मुआब्जा वितरणमा अन्याय भएको भन्दै असन्तुष्ट रहेका छन् बाह्र सय मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना बनाउने गरी चर्चा सुरु भएको एक दशक बित्न लागेको छ सरकारले आर्थिक वर्ष दुई हजारमा कुल लागत खर्ब लाग बुढी गण्डकी जलविद्युत निर्माण गर्ने गरी आयोजना विकास समिति गठन गरेर अगाडि बढेको थियो कुन मोडालिटीमा निर्माण हुने भन्ने अन्योल कायमै रहेका बेला प्रभावित सर्वसाधारण भने मुआब्जा वितरणमा अन्याय ै असन्तुष्टि जनाइरहेका छन् बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावितले चलन चल्तीमा जग्गाको मुआवजा पाउनुपर्ने मागलाई व्यवस्था गरेर जबरजस्ती मूल्य तोकेको गुनासो गर्छन् सरकारले मुवावजा वितरणपछि उचित स्थानमा बस्ती स्थानान्तरण गर्ने भनेर आश्वासन देखाए पनि अहिलेसम्म पुनर्वासको व्यवस्था नगरेको उनीहरूको भनाइ छ धादिङका खहरी बजारका प्रभावितले अहिलेसम्म कुनै पनि राजनीतिक दल तथा जनप्रतिनिधिले आफूहरूको पक्षमा काम नगरेको आरोप लगाए उनीहरूको मनमानी हिसाबले एउटा चाहिँ मूल्य तोक्यो अब उनीहरूले जबरजस्ती यदि लिन पर्छ भनेर हामीलाई एउटा लाद दिए होइन त्यसैमा हामी चाहिँ चुप्पो लगाएर बस्यौँ अहिलेसम्म अब पुनर्वास पनि हुन्छ भन्ने एउटा कुरो थियो त्यो केही कुरो उब्जिहेन हो कि होइन थाहा छैन अब यो यहाँको जमिन भनेको चाहिँ एकदम उर्वरा शक्ति भएको जमिनहरू थियो आज <coughs> कौडीको भाउमा चाहिँ छोड्नुपर्ने अवस्था आइरह तपाईँहरूको लागि रुवासी हुँदैन तपाईँहरूलाई चाहिँ एकदम व्यवस्थित ठाउँमा हामी लगाएर राख्छौँ तपाईँहरूको पुनर्वासको व्यवस्था हुन्छ यो लानलाई ल्याउन तपाईँहरूको घर टाएर सार्न पनि व्यवस्थित ढङ्गले हामी सार सार्दिन्छौँ जहाँको तहाँ हामीले एउटा व्यवस्थित ठाउँमा लगेर राखेर मात्रै तपाईँहरूको चाहिँ व्यवस्थापन हुन्छ भनेर उहाँहरूले हामीलाई अलिकति लालीपापा चटा आएको हिसाब किताबले फकाउनु भयो होइन अहिले अब अहिलेसम्म पुनर्वासको व्यवस्था पनि छैन अब टिपटाप हामीहरूको चाहिँ अब त्यो यति पैसाले हेर्नु अब जिन्दगीभरि दुःख गरेर इन्डिया बसेर भुरा पालेर बसेको हामीलाई उसै उठायो हामीले केही आउँदैन हामीले सहरमा कहाँ बस्ने अब एउटा झुप्रो कहाँ बनाउने हामीहरूले चाहिँ मागेर खाने ठिक बनाइदियो है सरकारले तर जुन पार्टी आउनुहुन्छ हजुरहरूलाई पिर्न गर्नु ढुक्क बस्नुहोस् भन्नुहुन्छ जुन पार्टी हजुरहरू अब जुनसुकै पार्टी आए पनि त्यो एकछिनलाई राम्रो हो हामीहरूको ठगनमा कुरा केही पनि भएन कति आन्दोलन गर्नुभयो कति जानुभयो अब सारा घेर्न जाँदाखेरि पनि अब हरेक जुलुस लाउँदै हिँड्दा पनि कोही कसैले चाहिँ हामीलाई केही टेर पुछार लाएन तर यता त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष कुमार थापा भने जनप्रतिनिधिले पहल नगरेको भन्ने कुरामा सत्यता नरहेको दावी गर्छन् जग्गाको मूल्याङ्कनका लागि प्रधानमन्त्री तथा मन्त्रीसँग बारम्बार ज्ञापन पत्र पुर्याए पनि सुनवाई नभएको उनको भनाइ छ हामीले यो आयोजनालाई भनेपछि हामीले पटक्कै व्यवस्था गरे पाएको चाहिँ होइन यो हामीले चाहे गोर्खामा डेलिगेसन जाने कुराहरू होस् आयोजनाको कार्यालयमा डेलिगेसन जाने कुराहरू जिल्ला प्रशासन कार्यालयमा हाम्रो आफ्नै टिम सबै आबद्ध रहेका राजनीतिक पार्टीहरू इभन हामीले वडा अध्यक्ष अध्यक्षसम्मको सबै टिम सबै गएर हामीले पटक पटक हामीले एउटा प्रतिवेदन पेश गरेका छौँ मन्त्री प्रधानमन्त्री फेरि हुँदैन टक्कै पुगिहाल्ने सचिव फेरिने बित्तिकै पुगिहाल्ने ऊर्जा मन्त्री फेरिने बित्तिकै पुगिहाल्ने अर्थमन्त्री फेरिने बित्तिकै पुगिहाल्ने हाम्रो त्यो ज्ञापनै पत्र मात्रै हेर्ने हो भने पनि ठुला ठुला ठेली त्यो भित्र छन् आयोजना निर्माण गर्दा दुई जिल्लाका तिर साविक गाविसका पैँतालिस हजार जनसङ्ख्या पूर्ण रूपमा विस्थापित हुनेछन् जग्गा प्राप्ति एन दुई हजार चौतिस अनुसार सरकारले हालसम्म करिब चालिस सर्वमुआा वितरण गरिसकेको छ आयोजना प्रभावित गोर्खाको अन्य स्थानको मुआब्जा निर्धारण भई वितरण भइरहेको छ आयोजनाको मुआब्जा त्रिचालिस अर्ब रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान गरिएको छ सरकारले स्वदेशी लगानीमा नै आयोजना निर्माण गर्ने भन्दै पेट्रोलियम पदार्थको आयातमा गर्दा फन्सार बिन्दुमै प्रति लिटर पाँच रुपैयाँ पूर्वाधार विकास कर उठाउँदै आएको छ फ्रान्सका राष्ट्रपति एमान्यल माइक्रोनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो सुरक्षा फौजले युक्रेनतर्फको सीमामा सङ्कट नबढाउनेमा आश्वस्त पारेको बताएका छन् फ्रान्सका राष्ट्रपति माइक्रोनले कुटनैतिक भ्रमणका क्रममा सोमबार मस्को पुगेर पुटिनसँग वार्ता गरी युक्रेनको राजधानी किए पुगेका थिए युक्रेनी नेताहरूलाई भेट्नुअघि माइक्रोनले सिमानामा अवस्था थप नबिग्रिने रूसी राष्ट्रपतिले सुनिश्चितता सुरक्षित गरेको प्रतिक्रिया दिएका थिए यसैबीच युरोपेली संघका विदेश नीति प्रमुख जोसेफ बोरेल्सले माइक्रोनको रुस भ्रमणले मुठभेड रोक्न सक्ने केही सम्झौताहरूको बिन्दु देखाएको बताएका छन् क्रेमलिनका प्रवक्ताले माइक्रोनसँग कुनै सम्झौता नभएको तर तनाव घटाउन गम्भीर कदम चाल्न सकिने बताएको बिबिसीले जनाएको छ अब <्याँ> स्पोर्ट्स सैदी स्मारक ए डिविजन लेक अन्तर्गत मंगलबार भएको खेलमा च्यासल युथ क्लबलाई नेपाल पुलिस क्लबले दुई को ले पराजित गरेको छ रवि पासवानको दुई गोलले पुलिस क्लब विजयी भएको हो पुलिसको जितमा रविले दुई गोल गर्दा चासलका मौसा आबागानाले सान्तोना गोल गरे चासलका गोलकिपर अर्पण कार्की अगाडि बढेको अवस्थामा रविले सडतिसौँ मिनटमा गरेको प्रहार सोझै गोलमा परिणत भएको थियो पुलिस विरुद्ध त्रिपन्नौ मिनटमा पाएको पेनाल्टीको सदुपयोग गर्दै चासलका मोसा आबागानाले बराबरी गोल फर्काएका थिए पैँसठी मिनटमा रविले व्यक्तिगत दोस्रो गोल गर्दै पुलिसलाई पुनः अग्रता दिलाए रविले छ एड बक्स नजिकबाट गरेको प्रहार च्यासलका गोलकिपर अर्पण कार्कीले बचाउन सकेनन् फिफा डेका कारण बीचमा रोकिएको शैद स्मारकीय डिभिजन लिगको यो साताबाट शुरू भएको हो चासलका सालका उन्नाइस खेलाडीमा कोविड उन्नाइस संक्रमण देखिएपछि पूर्व निर्धारित समयमा हुन नसकेको खेल आज भएको हो यसअघि दुवै टोलीले केही अवसर बनाए पनि सदुपयोग भने गर्न सकेनन् योसँगै नवौं चरणको खेल समाप्त भएको छ दशौं चरणको खेल शुक्रबारबाट हुनेछ ग्लोबल न्यूज पुनः सानादेखि ठूला राजनैतिक दलभित्र उस्तै शक्ति सङ्घर्ष पदका लागि एक अर्काको अस्तित्व नस्वीकार्ने प्रविधि बढ्दो वैशाख तीस गतेको स्थानीय निर्वाचन विरुद्ध परेको रिट सर्वोच्चबाट दर्ता गर्ने अस्वीकार निवेदन दर्पीट कोरोना संक्रमणले आज चौध जनाको मृत्यु पाँचदेखि एघार वर्षका बालबालिकालाई चाँडै खोप लगाउने सरकारको तयारी बुढी गण्डकी आयोजनाको जग्गा मुवाजाप्रति प्रभावितको असन्तुष्टि पुनर्वासका लागि सरकारले चासो नदेखाएको आरोप र आरोपिजन लिगमा नेपाल पुलिसले चासनलाई दुई एकले हरायो दशौं चरणका खेल शुक्रबारदेखि अहिलेलाई ग्लोबल न्युज यति नै ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार